Hey guys, new day, new vlog. आज पनि सरप्राइज गिफ्ट छ मेरो बाबुको लागि। सरप्राइज भन्दा पनि उसको लागि आवश्यक कुरा मैले मगाइदिएको छु अनलाइनबाट। सो मलाई कल आएको छ, म लिन जान्छु र त्यसभन्दा अगाडि चाहिँ कपाल काट्न जानुपर्ने छ। कपाल काटेर चाहिँ रेडी टिपटप परेर चाहिँ लिन जानु पर्यो बाबुको यो सानो सानो गिफ्ट। सो के आएको छ त्यो चाहिँ तपाईँले भिडियो हेर्नुपर्ने छ कम्प्लिट रूपमा। सो लेट्स स्टार्ट। Here we go. म त सधैँ सेलुन नेपालमा कपाल काट्छु। दाजु आराम छ नि? अहिलेलाई चाहिँ भाइको लागि सिट खाली छ। ल कपाल चाहिँ उडान। सो दिस इज माई न्यू लुक्स। महिना महिनामा आउँछु म कपाल थरी काट्छु। दाइले फेरि सधैँ कुन कट काट्ने आज कुन कट काट्ने भन्नुहुन्छ है। जमाना अनुसार काट्नु पऱ्यो हामी। टिकटकको जमाना छ हैन? टिकटकको जमाना, तर म त्यति एक्टिभ छैन टिकटकतिर। म जहिले पनि आउँछु नेपाल सेलुनमै आउँछु, सेलुन नेपालमा आउँछु दाइको यो हेयर सेलुनमा। उहाँ नभए पनि म फोन हानी बोलाउँछु। दाइको नम्बर यहाँ छ भित्तामा। तपाईँहरू घोराइमा हुनुहुन्छ भने यो ठ्याक्कै दाम के अरे यो ट्राई मार्दा हुन्छ। यो क्याम्पस रोड उकालो धारपानी रोडको चोकमै छ ठुलो घरमा। दाइले चाहिँ मजाले काटिदिनुहुन्छ गफसफ लाएर। दुई भाइको सधैँ चल्छ फेरि होइन दाजु? धेरै पहिलेदेखिको चिनजान छ हाम्रो दाजुसँग, धेरै भयो। सो रेगुलर कस्टमर हो म दाइको। अब जान्छु म पनि पे गरेर। सो म चाहिँ अहिले घर आइसकेको छु। हाम्रो बेबीको लागि सामान जो मगाएको थियौँ त्यो आइसकेको छ। यहाँ रियाक्सन हेर। म त कपाल त्यस्तो काट्यो भनेर मक्ति भएर खाएँ। कपाल कस्तो लाग्यो अरे? राम लागेन कि? राम्रो लागेन? यो त अलि यहाँ ढाक्ने गराउनु पर्छ त। अब अहिले यस्तो काटौँ भनेर हो। यहाँ घरबेटीले राम्रो लागेन र बर्बाद भइगयो। अब म फेरि कपाल काट्नु जाउँ ह? केही हुनु गर्ने आफ्नो छोराको आफैबाट आएछ कपाल त। अझ मलाई गाली रे अझ यहाँ हाल्छ आफ्नो हेर त। छोराको कपाल मेरोबाट हेरेर टाउको चाहिँ। सो हामीले गिफ्ट मगाएको के हो थाहा छ? थाहा छैन? अब हेरौँ न त है, ब्याग खोला ल। अब यस्तैमा पठाइदिनु रहेछ। ल अनबक्सिङ गर त। ल ल ल ल अनि स्टार्ट फिस किधर हे खोल्ने? च्याट दिन्छु। स्यादैन हो त्यसरी निकालेको। अब अलिक खेल्छ कि मेरो केही छैन। म्याजिक हुन्छ होला कि भित्र नि कि साँच्चै क्या माछाहरू हुन्छन्? मैले एक छाक पै खानु भयो माछा। के आयो? ए रबरको हुँदो रहेछ। यसमा म्याजिक हो कि यो फुल्लिन्छ कि पछि? होइन के त्यो रबर हो, प्लास्टिक कहाँ फुल्लिला? फुल्लिन्छ कि? फुल्लिन्न। ल ल पानी भरौँ अब। हो त्यसरी भर न। भयो नि भयो। क्या आधी हाल्ने हो? आधी भाग फेरि नफुल्लाइदिउँ के? भयो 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 भयो। हेर डराएर च्यातिन्छ नि। अहिले हाल्ने हो कि पनि? भयो कि भयो? भयो। आधी भाग भनेको छ नि त। आधी भाग भनेको छ यिनले त आधी पनि गराएनन् कि। फिल वाटर इन मिडल पार्ट भनेको किन्न त यो त बुझ्या छ। फुकै राम्रोसँग। अब भुइँमा राखेर फुकौँ। ल फुक अब। कोबाट योबाट कि कोबाट? त्यहीबाट हो कि? यहाँ दुई ठाउँबाट पर्ने रहेछ। यो बल्ब भनेको छ। यो बाहिरबाट हो, दुई ठाउँबाटै भर्नुपर्ने रहेछ। खै त योबाट पाल पार्नुपर्छ क्या? अनि यो फुकाल्ने त है? यो एयर बल्ब रहेछ दुई ठाउँ, फुक्नु पर्ने रहेछ पुरै। यहाँ पम्प छैन, अब मुखले फुक्ने त अब। यति भरे भइहाल्छ। ल म बन्द गरेँ अब यो छेउको योवाला पार्ट गर्नु पऱ्यो अब। हाय पम्प नभएको दुःख। मान्छे थाकिसक्यो हौ, थाकिसक्यो। अब यो चाहिँ अन्यरमा गो तयारीमा भइसकेको छ। 1 2 3 4 5 6वटा छ। यो यतापट्टि हुनुपर्ने नि, बाबुलाई उतापट्टि राख्ने नि त।
अनि त्यो माछा उल्टो भएको बाबु तेरो सामान आयो हेर हेर आइज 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 यहाँ खेली कर आइज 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 ल खेली कर ल है बाबुलाई सरप्राइज गिफ्ट आयो हो त्यस्तो गर्छ अब खेली कर ल ल ल ल हेर हेर ल हेरेको ओहो हेर यहाँ माछा छ यहाँ माछा हो अब विचित्र संसार हेर अब यहाँ छ हेर हेर कस्तो लाग्यो बाबुआ बाबाको सरप्राइज कस्तो छ ठिक छ बाबाले एउटा गेम खेल्ने मगाइदिन्छ भने त यस्तो पो रहेछ म त गेम खेल्ने बच्चाले के को गेम खेल्ने भने म त एउटा के गेम खेल्छ भनेर छक्कै परेको थिएँ यो उल्टो भयो कि यस्तै हो यस्तै हो क्या यो आफै हुन्छ कहाँ म्याजिक बल भन्छ थोरै फुलिन्छ यो यस्तै हो फुलिन्छ होला के फुलिन्न कहाँ फुल्नेलाई रबरको तपाईँको यो म्याजिक रबरको चाहिँ हुन्छ र होइन अब हुन्छ ल खेली गर क्यामेरा पनि हेर्ने रे तल पनि यो पनि खेल्ने रे यहाँ फुलाउँदा यहाँ दुखिसक्यो यहाँ पुरै आया कस्तो दुख्यो पम्प छैन के त्यही भएर यो खेल्छ भनेर लिइदिएको खेलिरहेको मन चाहिँ पारेछ है नत्र मन पऱ्यो भने चाहिँ फालिदिन्छ यो यसरी खेल्ने बेला चाहिँ के अरे अलि ध्यान दिनु होला फेरि सास थुनिन सक्छ त्यही भएर एक्लै चाहिँ नछोड्नु होला है केटाकेटीलाई अलिक ख्याल गर्नु होला किनकि प्लास्टिक हो असर चाहिँ गर्दैन भन्छ यहाँ अब नन टक्सिक भन्छ के होइन तर पनि असर गर्ने भन्दा पनि सास बुझिने डरले चाहिँ अलिकति ख्याल चाहिँ गर्नु होला सबै प्यारेन्ट्सलाई म चाहिँ यो सजेस्ट गर्न चाहन्छु इनकेस तपाईँले युज गर्दै हुनुहुन्छ भने रिसायो रिसायो निस्केनन् बाबा भित्रबाट भित्र छन् नि हो टक साबास खेलेर पनि र्याल भएको छ र खान खोज्छु खान सक्दैन नि बाबु खान सक्दैनस् नि कस्तो छ अरू खेल्छस् हाम्रो किचनमा के पाक्दैछ आज दाल पाकेछ यो तरकारी पाक्दैछ भात छ राइसमा टेकिया छ यही हो हाम्रो सादा जीवन हाम्रो सादा जीवन सादा विचार नि बाबु सो दिस इज द एन्ड अफ भिडियो अब हामी चाहिँ बाबा छोरा खेल्छौँ आजको यो ब्लग हामी एन्डिङ गर्न चाहन्छौँ बाबाई भनिदिए बाबु बाबाई होइन एन्ड नगर्ने अलि बस्ने अलि खेल्ने अलि भिडियो रेकर्ड गर्ने अझ अलि हेर्ने क्यामेरामा एन्ड नगर्ने रे होइन बोल्छ बाबाई